हिन्दू धर्मग्रन्थहरूमा धेरै देवी देवताहरूको बारेमा उल्लेख छ। कहीँ कहीँ 33 कोटी देवी देवताको बारेमा पनि उल्लेख छ। त यति धेरै देवी देवता छन् भने कुन देवी देवता प्रमुख हो? मैले कुन देवी देवताको पूजा गरेँ, प्रार्थना गरेँ भने मलाई काम लाग्छ। र सँगसँगै अर्को पनि के सोधिएको छ भने यो ब्रह्माण्ड चाहिँ कुन भगवानले बनायो होला? यो प्रश्न हाम्रो मनमा उठ्छ, स्वाभाविक रूपमा उठ्छ। एउटा प्रश्न के उठ्छ भने यहाँ सोधिएको चाहिँ यति धेरै देवी देवताको बारेमा उल्लेख छ हिन्दू धर्म ग्रन्थहरूमा, त कुन देवी देवता ठिक होला, कुन बेठिक होला? यो स्वाभाविक प्रश्न उठ्छ। तर हामीले अध्ययन खास गरेका रहेनछौँ भन्ने बुझिन्छ। किनभने यो हिन्दू धर्म ग्रन्थमा मात्रै होइन, जुनसुकै धर्म ग्रन्थमा पनि विभिन्न प्रकारका शक्ति केन्द्रहरूको विषयमा उल्लेख छ, चर्चा छ। तर यी सबै शक्ति केन्द्रहरूको बारेमा हामी अध्ययन गर्दैनौँ र देवी देवता भनेको के हो, भगवान भनेको के हो, यसको बारेमा न हामीसँग अनुभव छ, न अध्ययन छ, न आफ्नो स्पष्ट समझ छ। त्यसकारणले यो प्रश्न उठ्नु स्वाभाविक हो। सारा ब्रह्माण्डको रचयिता, पालनकर्ता, संहारकर्ता त एक परमात्मा हो, एक ईश्वर हो। अथवा त्यसलाई भगवान नाम दिनुहोस्, त्यसलाई परम ब्रह्म नाम दिनुहोस्, त्यसलाई पूर्ण ब्रह्म नाम दिनुहोस्, त्यसलाई गड भन्नुहोस्, खुदा भन्नुहोस्, अल्लाह भन्नुहोस्, अक्षर ब्रह्म भन्नुहोस्, अक्षरातीत परम ब्रह्म भन्नुहोस्, जे भन्नुहुन्छ, जे नामले दिन चाहनुहुन्छ, सारा ब्रह्माण्डको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता त्यो एक परमात्मा हो, त्यो एक परमेश्वर हो। तर सृष्टिको क्रममा र सृष्टिलाई पालन गर्ने क्रममा, सृष्टिको संहारको क्रममा त्यो एक परमात्मा भित्र विभिन्न शक्ति केन्द्रहरू जन्मिन्छन्। जस्तो पृथ्वीमा ज्ञान छ, मनुष्यको हृदयमा पनि ज्ञान छ। त सम्पूर्ण ज्ञानको लागि एउटा शक्ति केन्द्र चाहिन्छ। शक्ति केन्द्र रहन्छ जहाँबाट ज्ञान प्रवाहित हुन्छ। त्यसै गरी हामीभित्र क्रोध छ भने क्रोधको कुनै शक्ति केन्द्र हुन्छ, प्रेम छ भने प्रेमको शक्ति केन्द्र हुन्छ, पृथ्वी छ, पृथ्वीको शक्ति केन्द्र हुन्छ, आकाशको जति पनि विभिन्न शक्तिहरू ब्रह्माण्डमा छन् ती सबै शक्तिका मूल शक्ति केन्द्रहरू हुन्छन्। ती मूल शक्ति केन्द्रहरूलाई देवी देवता भनिन्छ, देवी वा देवताहरू। त्यसकारणले देवी देवता भन्नु परमात्मा वा भगवान भन्नु होइन। अङ्ग्रेजीमा पनि शब्द छ नि, गड्स र डेमी गड्स भन्छौँ हामी। भगवान त एक छ र हिन्दू धर्मशास्त्रले भने पनि, जुन धर्मशास्त्रले भने पनि त्यो एकको चर्चा गरेको। त्यो एकलाई अनेक नाम दिइन्छ किनभने त्यसको आफ्नो कुनै नाम छैन, त्यसको आफ्नो कुनै निजी नाम छैन, त्यसलाई कुनै नामसँग आग्रह छैन, पूर्वाग्रह छैन, स्वार्थ छैन। त्यो परम दयालु छ, परम कृपालु छ, त्यो परम प्रेमको महासागर हो, परम ज्ञानको महासागर हो, हर्ता कर्ता हो त्यो। त त्यो एकलाई, चिन्हलाई विभिन्न नामले सम्बोधन गरिन्छ। यी विभिन्न नामले सम्बोधन गर्ने भएको हुनाले हामी झुकिन्छौँ, झुकिनु स्वाभाविक हो। तर जब हामीले यो बुझ्दछौँ कि त्यो एक परमात्मा भित्रका विभिन्न अङ्गहरू देवी देवताको रूपमा हुन्छन् र यी देवी देवताहरूलाई पनि विभिन्न शास्त्रहरूले अत्यन्तै ठुलो महत्त्व, ठुलो गरिमाका साथ चर्चित गरेका छन्, यिनको बारेमा चर्चा गरेका छन्। त्यस कारणले कहिलेकाहीँ हामी झुकिनु स्वाभाविक हो। ल यस्तो भनौँ न कि कुनै एउटा पुस्तक पढ्नुभयो जुन पुस्तकले आँखा शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा चित्रण गर्यो। अर्को पुस्तक पढ्नुभयो तपाईँले जुन पुस्तकले धेरै अङ्गहरूको चर्चा गर्यो र त्यसमध्ये नाक सर्वाधिक महत्त्वपूर्ण अङ्गको रूपमा चर्चा गर्यो। निश्चित रूपमा कोही व्यक्तिले आँखाको खोजी गर्न हिँड्छ भने आँखा सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भन्ने लाग्छ। तर अर्को व्यक्तिले कानको खोजी गर्न हिँड्छ भने उसलाई कान सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ। नाकको खोजी गर्यो भने नाक त्यति नै महत्त्वपूर्ण जस्तो लाग्छ। हातको खोजी गर्यो भने बिना हात त के चल्छ र, हात नै सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ।
यसै गरी एक शरीरलाई परमात्माको रूप मान्नुभयो भने शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू देवी देवताको रूपमा हुन्। अब कसैलाई मुटु सर्वाधिक महत्त्वपूर्ण लाग्ला, जो मुटुको विशेषज्ञ छ, कसैलाई गला महत्त्वपूर्ण लाग्ला, कसैलाई मृगौला, कुन बढी महत्त्वपूर्ण? यिनको सबैको मूल्य एउटै हो, किनभने त्यो नभइकन अरू केही पनि चल्दैन। त्यो छ र मेरो जीवन चलेको छ। त्यस कारणले हरेक अङ्गको बारेमा चर्चा गरेर त्यो अङ्ग नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने पनि, त्यो अङ्ग किन महत्त्वपूर्ण हो भने त्यो अङ्ग शरीरको अङ्ग हो, शरीरसँग जोडिएको छ, शरीरलाई सञ्चालन गर्न मद्दत गर्छ, त्यस कारणले त्यो अङ्ग महत्त्वपूर्ण हो। त्यसै गरी कुनै देवी देवता, चाहे गणेशजी हुनुहोस्, चाहे हनुमानजी हुनुहोस्, चाहे लक्ष्मी माता, चाहे सरस्वती माता, वा कुनै पनि देवी देवताको बारेमा चर्चा गरेर त्यही पुराणहरूमा, धर्मशास्त्रहरूमा यही देवता, यिनै देवी सबैभन्दा महत्त्वपूर्ण भनेर जब चर्चा गरिन्छ, त्यो चर्चा अत्यन्तै सत्य छ, सही छ। तर कति मात्रामा सही छ? जति मात्रामा मृगौला सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भनेर शरीरको परिप्रेक्ष्यमा चर्चा गरियो। अब मृगौलालाई तपाईँ सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भनेर शरीरबाट निकालेर हेर्नुहोस् त, के त्यो मृगौलाको अस्तित्व छ? त्यो मृगौलाले अस्तित्व, ऊर्जा र जीवन शरीरबाट पाएको हुन्छ। त्यसै गरी सम्पूर्ण देवी देवताहरूले एक ईश्वरबाट, एक परमात्माबाट ऊर्जा प्राप्त गरेका हुन्छन्, जसरी हामीले पनि त्यहीबाट ऊर्जा प्राप्त गर्छौँ। त्यति नै फरक। अर्को प्रकारले भन्नुपर्दा देवी देवताहरू यी प्रकाशका केन्द्रहरू हुन्, विभिन्न प्रकारका प्रकाशहरू, किन सारा ब्रह्माण्डभरि फैलिएको प्रकाश साना साना अंशमा विभक्त भएर अलग अलग काम गर्छ। यो अलग अलग विभाग सम्हाले जस्तै हो, यी विभागीय हुन्। त्यस कारणले अब स्वतः हामीले के बुझ्नुपर्छ भने सारा ब्रह्माण्डको सृष्टिकर्ता एक भगवान हो, जुनसुकै नामले सम्बोधन गरे पनि, गड भनौँ, खुदा भनौँ, अल्लाह भनौँ, राम भनौँ, कृष्ण भनौँ, भगवान भनौँ, ईश्वर भनौँ, परमेश्वर, परमात्मा, जुनसुकै नामले हामी सम्बोधन गरौँ, नाम भन्दा पनि भाव सबैभन्दा गहिरो विषय हो। त एक सृष्टिकर्ता उही हो, उसैबाट सबै ऊर्जा लिएर, उसैको अस्तित्व लिएर देवी देवताहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका हुन्छ। सूर्य देवताले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्, तर ईश्वरको मूल अस्तित्वबाट, मूल ऊर्जाबाट ऊर्जा लिएर गरेका छन्। सूर्य देवता आफैमा केही पनि अस्तित्व छैन, ईश्वरको समग्र प्रणाली अन्तर्गत मात्रै अस्तित्व छ। जसरी हातको छुट्टै कुनै अस्तित्व छैन, शरीरमा रहँदा मात्रै त्यसको अस्तित्व हुन्छ, त्यसै गरी कुनै पनि देवी देवताको अस्तित्व त्यो ईश्वरको विराट सृष्टि चक्रभित्र रहेर मात्रै हुन्छ। त अब स्वाभाविक रूपमा जुन प्रश्नकर्ताले प्रश्न गर्नुभएको छ, म कुन देवी देवताको पूजा गरौँ, कसको ध्यान, साधना, आराधना, उपासना, अर्चना गरौँ? यसमा दुईटा मात्रै कुरा बुझ्नु जरुरी छ। पहिलो, जसको गरे पनि हुन्छ, तर परमात्माको भावले गर्नुपर्दछ। सानो सानो देवी देवताहरूको पूजा मात्र देवी देवताको रूपमा हामीले गर्यौँ भने हाम्रो जीवन कहिले पनि विराट हुँदैन, हाम्रो जीवनमा धर्मको उदय कहिले पनि हुँदैन। देवी देवताहरूको पूजा, प्रार्थना, अर्चना तिनमा निहित साक्षात परम ब्रह्मको र तिनै परम ब्रह्मले अस्तित्व दिएका छन्, ऊर्जा दिएका छन्, त्यो कुरालाई स्मरण गरेर पूजा, प्रार्थना, अर्चना गर्यो भने मात्रै त्यसको उपयुक्त फल हुन्छ। होइन भने स्वतन्त्र रूपमा कुनै पनि देवी देवताको पूजा गर्नु त्यो गहिरो विषय होइन। यो एउटा कुरा हो। अर्को कुरा, आफ्नो हृदयमा जुन देवी देवतासँग प्रेम छ, कसैसँग पनि प्रेम छ, कसैसँग हृदयको भाव अत्यन्तै मिल्छ, हृदय जोडिन्छ, त्यो नामसँग प्रेम छ, त्यो गुणसँग, रूपसँग, लीलासँग प्रेम छ, जेसँग पनि प्रेम छ, त्यसैसँग जोडिए पनि हुन्छ, त्यसैलाई इष्ट देवता भनिन्छ। त कुनै पनि इष्ट देवतासँग म गहिरोसँग जोडिएँ, तर यो भगवानको एउटा अंश हो भन्ने हिसाबले जोडिएँ, त्यो देवता, ती देवताभित्र रहेको भगवानलाई सम्झेर म जोडिएँ भने
अन्ततोगत म एक ईश्वरसँग जोडिन्छु। भगवत गीतामा भगवान कृष्ण भन्नुहुन्छ, यान्ति देव व्रता देवान् पितॄन् यान्ति पितृ व्रता भूतानि यान्ति भूतेज्या यान्ति मद यजिनोपि माम। जसले भूतहरूको पूजा गर्छ ऊ भूतहरूलाई नै प्राप्त गर्दछ, जसले देवताहरूको पूजा गर्छ देवताहरूलाई नै प्राप्त गर्दछ, जसले पितृहरूको पूजा गर्दछ उसले पितृलोक नै प्राप्त गर्दछ। किन? सबै देवी देवताहरूको सिमाना हुने भयो। त्यस कारणले त देवी देवताहरूको बारेमा हामी पुराणहरू पढ्यौँ भने विभिन्न कथा सुन्छौँ कि कति लोभी हुन्छन्, कति स्वार्थले भरिएका हुन्छन्। अब कसैले ध्यान गर्न थाल्यो, साधना तपस्या गर्न थाल्यो भने इन्द्र महाराजको, इन्द्रदेवको आसन डगमगाउन थाल्छ, ती बडो भयभीत हुन्छन्, कम्पित हुन्छन्। किन कम्पित हुन्छन् भने सबै देवी देवताहरूको अस्तित्व सीमित हुन्छ। किनभने त्यो एक ईश्वरबाट पाएको अस्तित्व हो। ऊ आफै कम्पित छन्, आफै डराएका छन्। त्यस कारणले भगवान कृष्ण भन्नुहुन्छ कि हेर, छुट्टै छुट्टै देवी देवताको तिमी पूजा गर्यो भने तिम्रो जीवन त्यति नै मात्रै हुन्छ। पूजाको अर्थ हुन्छ मेरो आभामण्डललाई म कस्तो बनाउन चाहन्छु, मेरो हृदयलाई म कस्तो बनाउन चाहन्छु। जति सानो विषयसँग म जोडिएँ मेरो हृदय त्यति नै सानो हुन्छ, जति ठुलो विषयसँग म जोडिएँ मेरो हृदय त्यति नै ठुलो हुन्छ। मैले भने कि मेरो ठेगाना यति मात्रै हो, मेरो फलानो गाउँपालिका फलानो नगरपालिकाको वडा नम्बर यति यतिमा मेरो घर छ, सानो घर छ, बस सकियो। त्यसको त्यो एउटा एक प्रकारको परिचय भयो। तर मैले भने कि म नेपालको नागरिक हो, म नेपाल माताको सन्तान हो भने मेरो परिचय कुरा त उही हो, तर परिचय धेरै ठुलो हुन्छ। मेरो हृदय विराट हुन थाल्छ। नेपाल आमाको म सन्तान भन्ने बित्तिकै राष्ट्रसँग गएर मेरो परिचय जोडिन्छ। र कुनै दिन म साक्षात् परमात्माको अंश हुँ, म ऊ अंशी हो, म अंश हुँ भन्ने परिचय मैले बुझेँ र यो परिचयलाई व्यक्त गरेँ भने अचानक मेरो जीवनमा विराटता आउँछ। त्यस कारणले परिचय विराट बनाऊ, परमात्मासँग जोडियौँ। त्यो एक परमात्माको उपासना पूजा अर्चना गर्यो भने सबै देवी देवताहरूको पूजा अर्चना उपासना गरे बराबरै हो। सबै पितृहरूको र जति पनि शक्ति केन्द्रहरू छन् ती सबै शक्ति केन्द्रहरूको पूजा अर्चना अलग अलग गर्नु, यसको फल चाहिँ एक ईश्वरलाई हृदयमा धारण गर्नु, उसको भक्ति गर्नु, उसको ध्यान गर्नु, त्यसको सानो अंशले पनि पुगिहाल्छ, सानो अंशले। र यी विभिन्न देवी देवताहरूको पूजा गर्ने, यिनलाई खुसी पार्ने आफ्नो विधि छ। हरेक देवी देवताको आफ्नो आवश्यकता छ, ती आवश्यकताको हामीले पूर्ति गर्नुपर्छ। त्यस कारणले यिनको कर्मकाण्डको विधि फरक छ, पूजाको विधि फरक छ, अर्चनाको विधि फरक छ, यिनलाई रिझाउने विधि फरक छ। त्यो विधिमा अलिकति पनि तलमाथि भयो, विधि मिलेन भने त्यो पूजा, त्यो प्रार्थना, त्यो तपस्याको फल आउँदैन। तर एक ईश्वरलाई कुन विधि प्रयोग गर्नुहुन्छ? किनभने सबै विधि त्यहाँ संलग्न भए। एउटा ईश्वरभित्र सारा देवी देवताहरू त्यहीँ आए, सारा ब्रह्माण्डभरिका सबै प्राणी त्यही आए, सारा ग्रह नक्षत्रहरू, सम्पूर्ण सृष्टि, सम्पूर्ण अस्तित्व, सम्पूर्ण ब्रह्माण्ड तिनै परमात्मामा समाहित भए। त कुन विधि प्रयोग गर्नुहुन्छ तपाईँले परमात्माको उपासना गर्ने? त कुनै पनि विधिले प्रयोग गर्नुहोस्, कुनै पनि विधि गर्नुहोस्, जुनसुकै विधि हुनसक्छ। त्यस कारणले भगवानको उपासना गर्ने कुनै पनि विधि छैन, कुनै पनि शास्त्र छैन। सबै शास्त्रहरू, सबै विधिहरू देवी देवताको उपासना गर्नको लागि मात्रै हुन्, सीमित शक्ति केन्द्रहरूको उपासनाको लागि मात्रै हुन्। त्यो असीमितको, त्यो विराटको, त्यो असीमको, त्यो महासागरको, त्यो अप्रमेयको उपासना गर्ने, पूजा गर्ने कुनै विधि कुनै अहिलेसम्म बनेको छैन, भविष्यमा पनि बन्ने छैन। यानि जुन विधिले पूजा गरे पनि हुन्छ। अब सारा विधिहरूबाट मुक्त हुनुहुन्छ। जुन दिन म ईश्वरको उपासना प्रारम्भ गर्न थाल्छु त्यस दिन त मेरो हृदयको प्रेम नै एकमात्र विधि हो, ध्यान नै एकमात्र विधि हो। त्यही ध्यान प्रेम बन्छ, त्यही प्रेम ध्यान बन्छ। त्यस कारणले शास्त्रहरूले उल्लेख गर्छन् कि ईश्वरको उपासना गर्ने कुनै विधि हुँदैन र देवी देवताको उपासना गर्न विधि प्रयोग गरे पनि ईश्वरको उपासना गर्नको लागि विधिलाई तोडेर विधिभन्दा माथि उठेर मात्रै गर्न सकिन्छ। सारा विधिहरूको सिमाना हुन्छ,
कुनै पनि कर्मले कहिले पनि ईश्वरलाई पाउन सकिँदैन, ईश्वरको अनुभव गर्न सकिँदैन। विधिमा कर्म हुन्छ, कर्मको सिमाना हुन्छ, तर ईश्वर असीम छ। मैले सानो कुरा तिरेर कसरी ठुलो कुरा किन्ने? मैले सानो दियो देखाएर कसरी सूर्य किन्ने? मैले हो त्यो दियोमा सूर्यकै प्रकाश फैलिएको छ, सूर्यबाटै प्रकाश सापटी लिएर दियो बलेको हो। तर कहाँ दियो, कहाँ मेरो सूर्य देवता, कहाँ सानो दियो, कहाँ सूर्य देवता, यो तुलनै हुन सक्दैन। ठीक त्यसै गरी मैले एक ईश्वरको, एक परमात्माको पूजा आराधना उपासना ध्यान भक्ति गरे भने सबै देवी देवताहरूले आफै प्राप्त गर्छन्। हामी दिउँसोमा बत्ती बाल्दैन, किन बत्ती बाल्दैनौँ? त्यो आवश्यकै छैन, एउटा सूर्यबाट सबै कुरा पुगिहाल्छ। त किन पुग्छ भने जति पनि हाम्रा दियाहरू छन्, बिजुलीका बल्बहरू छन्, वा कुनै तेलको दियो होला वा मैनबत्ती होला, यी सबै त्यही सूर्यको प्रकाश सापटी लिएर बनेका न हुन्। सबै अग्नि सूर्यबाट त आउँछन्, अग्निको स्रोत सूर्य हो। ठीक त्यसै गरी जो व्यक्ति ईश्वरको आराधना उपासना गर्छ उसको लागि देवी देवताहरूको अलग उपासना गर्न आवश्यक रहेन। उसको हृदयमा श्रद्धा हुन्छ, उसको हृदय विराट हुन्छ, सबैप्रति श्रद्धा हुन्छ, किनभने सबै ईश्वरका प्रकाशित केन्द्र हुन्। परम श्रद्धा हुन्छ, परम भक्ति हुन्छ, तर अलग्गै केही गरिराख्नुपर्ने जरुरी भने भएन।